Enepal khabar. अब आइन्दा हामीले कुनै पनि घरभित्र अथवा घर बाहिर काही पनि छुवाछुत र विभेद गर्ने छैनौँ भनेर उहाँहरूले प्रतिबद्ध जाहिर गरिसकेपछि र व्यवस्थापन समितिले र विद्यालयको व्यवस्थापन समितिले हामी दलितहरूलाई जनजातिहरूलाई स्कुलमा भर्ना लिन्छौँ भनिसकेपछि अब भर्ना गर्ने र जातीय विभेद नगर्ने सहमतिमा हामीले सम्झौता गर्यौँ। जस्तो कि अब त्यहाँ भोलिको दिनमा चाहिँ फेरि विद्यार्थी त्यहाँ भइसकेपछि अन्त कुनै विद्यालय बनाउने विभेद हुने त्यो खालको विभेदको प्रकृति फेरि विभेद छैन जस्तै गरेर चाहिँ गर्ने खालको पनि हुन्छ, त्यसपछि के गर्नुहुन्छ तपाईँले? फेरि पनि विभेद त्यहाँ भयो भने कानुन रूपमै अगाडि बढ्नेछौँ र सिडिओ साहबले पनि प्रतिबद्ध जाहिर गर्नुभएको छ। उहाँले पनि कानुनलाई जान्दैन भनेर कसैले पनि भन्न मिल्दैन र अब आइन्दा फेरि पनि विभेद त्यहाँ भयो भने हामी कानुन रूपमै अगाडि जानेछौँ। जस्तो कि चन्द्रकान्तजीले विषयवस्तु उठाउनु भएको थियो र अहिले चाहिँ चन्द्रकान्तको विषयमा पनि फरक फरक खाले धारणा आएको छ, तपाईँहरूको आधिकारिक धारणा के हो? चन्द्रकान्तले चाहिँ उठाएको विषयवस्तु सही हुँदाहुँदै पनि अहिले पनि तपाईँले चाहिँ चन्द्रकान्तले दलित समुदायको साथीहरूको साथ लिएर समाजमा अराजक गतिविधिहरू गर्ने, दुनियाँ दिवाना गरेर भन्ने एउटा आरोप पनि लागेको छ, के भन्नुहुन्छ यसमा चाहिँ? चन्द्रकान्तजीको अरू सर अरू व्यक्तिगत कुरा के छ हामीलाई थाहा छैन। चन्द्रकान्तजीले जुन त्यो जुन के अरे भदौ 15 गते त्यहाँ उठाएको दलित के अरे गुरुकुल विद्यालयमा दलित जनजातिले नि पढ्न पाउनुपर्छ र धर्मकाण्डमा कुनै पनि जातीय विभेद छैन भनेर मुद्दा उठाउनु भएको छ, त्यो मुद्दा जायज छ र त्यो मुद्दा जायज भएको हुनाले हामी त्यो मुद्दामा सबै दलित समुदायहरूले उहाँलाई साथ दिएका हौँ र हामीले मुद्दा उठाएका हौँ र अहिले पनि दलित के अरे यो जुन बाहिर आएको छ नि त्यो अवस्था चन्द्रकान्तको विविध अवस्थाहरू देख्दाखेरि मलाई चन्द्रकान्तको पनि माया लाग्छ र उहाँको परिवारको पनि माया लाग्दाखेरि चन्द्रकान्तले कुनै पनि कारवाही गरिनुहुन्न। मैले सिडिओ साहबलाई पनि अनुरोध गरेँ र त्यहाँ उपस्थित सबैलाई अनुरोध गरेँ चन्द्रकान्तले केही दिन कसरी पनि टर्चर नदिउँ, सकिन्छ भने चन्द्रकान्तलाई एकचोटि डक्टरलाई पनि देखाउने हो कि भनेर मैले भनेको छु। त्यो सामान्य सन्दर्भ भन्नु मिल्छ मिल्दैन र चन्द्रकान्तलाई चन्द्रकान्त प्रेसर बढी आएको हुनाले उनलाई अलिक मानसिक उनलाई मानसिक असर पार्ने के ई नेपाल खबर।